हाम्रो देश नेपालबाट वैदेशिक रोजगारीका सिलसिलामा विश्वका विभिन्न देशहरूमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू गएका छन्। विक्रमसम्म 2074-75 सालमा गरिएको एक सर्वेक्षण अनुसार 44 लाख युवा युवतीहरू वैदेशिक रोजगारका लागि विदेश गएको देखिन्छ। यो संख्या हालका वर्षहरूमा झन बढ्ने अनुमान गरिन्छ। नेपालबाट वर्षौनी लाखौँको संख्यामा युवा युवतीहरू विदेश जाने गरेका छन्। यसरी वर्षौनी लाखौँको संख्यामा युवा युवतीहरू विदेश जानुको प्रमुख कारण चाहिँ देशमा रोजगारीको कमीको कारणले गर्दा हो। कतिपय देशमा त नेपालीहरू यति धेरै छन् कि त्यहाँ बस्दा तपाईँलाई आफ्नै देशमा बसेको जस्तो लाग्छ, किनकि त्यहाँ जताततै नेपालीहरू भेटिन्छन्। आजको भिडियोमा हामी सबभन्दा धेरै नेपालीहरू भएका विश्वका 10 देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यो भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, भारत। भारत नेपालको छिमेकी देश हो। भारतमा नेपालीहरूलाई जानको लागि कुनै पनि प्रकारको भिजाको आवश्यकता पर्दैन। भारतको जुनसुकै ठाउँमा जतिसुकै समयसम्म बसेर पनि नेपालीहरूले काम गर्न पाउँछन्। त्यसैले भारतमा धेरै नेपालीहरू कामका सिलसिलामा गएका छन्। यसरी भारतमा कति नेपाली छन् भनेर भन्न सक्ने अवस्था त छैन, किनभने खुल्ला सिमानाका कारण धेरै नेपालीहरू भारतमा छन्। भारतमा धेरै नेपालीहरू रोजगारीका सिलसिलामा गएका छन्। यसरी जाने मध्ये 32,000 भन्दा बढी नेपालीहरू चाहिँ भारतीय सेनामा कार्यरत रहेका छन्। अन्य कार्यका लागि भारतमा जाने नेपालीहरूको संख्या चाहिँ 10 लाखभन्दा बढी रहेको एक सरकारी तथ्याङ्कले देखाएको छ। नम्बर 2, मलेसिया। सबभन्दा धेरै नेपालीहरू रहेको देशको सूचीमा मलेसिया 2 नम्बरमा पर्दछ। मलेसियामा विभिन्न कामका लागि नेपाली युवा युवतीहरू जाने गरेका छन्। यहाँ विशेष गरेर नेपालीहरू निर्माण क्षेत्र, होटल र रेस्टुरेन्ट, सेक्युरिटी गार्ड आदि कामका लागि जाने गरेको पाइन्छ। एक सर्वेक्षण अनुसार मलेसियामा 7 लाखभन्दा बढी नेपालीहरू कार्यरत रहेका छन्। मलेसियामा उपयुक्त प्रकारको हावापानी भएका कारणले नेपाली युवा युवतीहरूको रोजाइमा मलेसिया पर्ने गरेको छ। तर कतिपय नेपालीहरूले मलेसियामा गएर धेरै नै दुःख पाउने गरेका छन्। नम्बर 3, कतार। सबभन्दा धेरै नेपालीहरू रहेको देशको सूचीमा कतार 3 नम्बरमा पर्दछ। कतारमा विभिन्न कामका लागि नेपालीहरू गएका छन्, तर विशेष रूपमा निर्माण क्षेत्रको कार्यका लागि नेपालीहरू यहाँ जाने गर्दछन्। कतारमा लगभग 4 लाख नेपालीहरू रहेका छन्। यो क्रम दिन प्रतिदिन बढिरहेको छ। भौगोलिक रूपमा नेपालभन्दा सानो देश कतारमा रोजगारीका क्रममा धेरै नेपालीहरूले ज्यान समेत गुमाएका छन्। उचित प्रकारको तलब र सेवा सुविधा नपाउनु कतारमा कार्यरत नेपालीहरूको अर्को प्रमुख समस्या हो। नम्बर 4, साउदी अरबिया। साउदी अरबमा पनि धेरै नेपालीहरू कार्यरत रहेका छन्। साउदी अरबमा विभिन्न कामका लागि नेपालीहरू जाने गरेका छन्, विशेष गरेर निर्माण तथा अन्य कार्यका लागि कार्यरत छन् नेपालीहरू। साउदी अरबमा व्यापक मात्रामा तेलको उत्पादन गरिन्छ। यसरी तेलको उत्पादन कार्यमा नेपाली कामदारहरूको प्रयोग हुने गरेको छ। साउदी अरबमा 3 लाखभन्दा धेरै नेपालीहरू कार्यरत रहेका छन्। नम्बर 5, संयुक्त राज्य अमेरिका। संयुक्त राज्य अमेरिकामा पनि धेरै नै नेपालीहरू रहेका छन्। विशेष गरेर अमेरिकामा स्टुडेन्ट भिजा र डिबी फरेर धेरै नेपालीहरू जाने गरेका छन्। यसरी जाने गरेका नेपालीहरूमध्ये कतिपय नेपालीहरू त अमेरिकाका बासिन्दा नै बनिसके। अमेरिकामा लगभग 2 लाखभन्दा बढी नेपालीहरू रहेका छन्। पुनर्वास कार्यक्रमको लागि अमेरिकी सरकारले धेरै भुटानी शरणार्थीहरूलाई पनि अमेरिका लगेको छ। नम्बर 6, युएई। संयुक्त अरब इमिरेटमा पनि धेरै नेपालीहरू रहेका छन्। विशेष गरेर निर्माण र सेक्युरिटी गार्डका लागि नेपालीहरू युएई जाने गरेका छन्। यसरी जाने नेपालीहरूमध्ये 1,30,000 भन्दा बढी नेपालीहरू युएईमा कार्यरत रहेका छन्। नम्बर 7, अस्ट्रेलिया। अस्ट्रेलियामा पनि धेरै नै नेपालीहरू रहेका छन्। विशेष गरेर अध्ययनका लागि अस्ट्रेलिया जाने गर्दछन् नेपालीहरू। यसरी अध्ययनका लागि जाने र पार्ट टाइम काम गर्ने गर्दछन्। हाल अस्ट्रेलियामा 1,20,000 भन्दा बढी नेपालीहरू कार्यरत छन्। यो क्रम दिन प्रतिदिन बढिरहेको छ। नम्बर 8, जापान। जापानमा पनि धेरै नै नेपालीहरू रहेका छन्। जापानमा पनि नेपालीहरू अध्ययनका लागि भनेर जाने गर्दछन्, अथवा भनौँ स्टडी भिसाका लागि जापान जाने गर्दछन्। यसरी अध्ययनका लागि गएका नेपालीहरू जापानमा गएर त्यहाँ पार्ट टाइम काम गर्दछन्। जापानमा लगभग 80,000 भन्दा बढी नेपालीहरू रहेका छन्। नम्बर 9, दक्षिण कोरिया। दक्षिण कोरियामा पनि धेरै नै नेपालीहरू रहेका छन्। दक्षिण कोरियाले प्रत्येक वर्ष नेपालीहरूलाई रोजगारीका लागि लाने गरेको छ। यसरी कोरिया जानका लागि इपिएस टेस्ट भन्ने परीक्षा दिएर नेपालीहरू दक्षिण कोरिया जाने गर्दछन्। नेपालीहरूको प्रमुख रोजाइमा दक्षिण कोरिया पर्नुको प्रमुख कारण चाहिँ त्यहाँ काम गर्दा दिने तलब सुविधा नै हो। आकर्षक तलब सुविधा भएकोले दक्षिण कोरियामा लगभग 60,000 भन्दा बढी नेपालीहरू कार्यरत रहेका छन्। 10, कुवेत। कुवेतमा पनि ठुलो संख्यामा नेपालीहरू रहेका छन्। कुवेतमा लगभग 40,000 भन्दा बढी नेपालीहरू कार्यरत छन्। यसरी कुवेत जाने नेपालीहरूको संख्या चाहिँ दिन प्रतिदिन बढिरहेको छ। विशेष गरेर घरेलु कामका लागि नेपालीहरू कुवेतमा जाने गर्दछन्।
साथियों यी थिए संसारका धेरै नेपालीहरु कार्यरत रहेका 10 देशहरु तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनु होला हस्त नमस्ते